तपाई सामाजिक क्षेत्रमा कसरी अघि बढ्न सकिन्छ भनेर चिन्तित हुनुहुन्छ? आउनुहोस् सामाजिक अभियन्ता बनेर समाज सुधारको अभियानमा सहभागी बन्न चाहनेहरूका लागि सुवर्ण अवसर। विभिन्न क्षेत्रमा स्थापित एवं लब्ध प्रतिष्ठित व्यक्तित्वहरूबाट सहजीकरण हुने साताव्यापी आवासीय ज्ञान हस्तान्तरण एवं क्षमता विकास कार्यक्रममा सहभागी बनाऊ, राष्ट्र निर्माणमा एकजुट बनाऊ। कार्यक्रम आयोजना हुने स्थान पोखरा कास्की, फारम पाइने स्थान मानव सेवा आश्रमको जिल्ला शाखाहरू, सम्पर्क नम्बर 98550-76002, 98550-76010। सहयोग अपेक्षित सडक मानव व्यवस्थापन एवं मानवता प्रवर्धनका लागि मानव सेवा आश्रम।